आज मामा घर आएको छौ होइन पक्कसँगले भान्जी आएको बेलामा चाहिँ मैले आज के खुवाउँछु भने मामसँग सट्ट तिमीलाई चाहिँ आज म के खुवाउँछु थाहा छ म के खुवाउँछु भनौँ <संगले> गन्द्रुकको सब्जी चाहिँ बर उमालेर खुवाउँछु ल सो <संगले> हेलो <संगले> अनि so, नमस्ते के छ त मेरो प्यारा प्यारा दाजुभाइ अनि दिदी फेरि पनि तपाईँहरू सबैजनालाई आजको नयाँ भिडियोमा मनैबाट स्वागत गर्न चाहेँ र आज चाहिँ तपाईँहरूलाई सुरुमै भनिहाल्छु एकदमै मनैबाट धन्यवाद तपाईँहरूको यो माया साथ सपोर्टको लागि अनि आफ्नो अमूल्य समय दिएर भिडियो हेरिदिनुहुन्छ कमेन्ट गरिदिनुहुन्छ यो कुराको लागि सधैँभरि हृदयबाट धन्यवाद दिन चाहन्छु र आज घामु त्यहाँ छ आज पनि होइन अन्त तपाईँहरूलाई पनि के भन्न चाहन्छु भने होइन अब ढिलो भ्लग सुरु भयो प्लस आज मेरो साथमा को छ भने मेरो प्यारी भान्जी होइन जेठी दिदीको छोरी प्रसना आउनु भएको छ आज मेरो भान्जी मामालाई सम्झेर सानो मामाको झुपडीमा भान्जी तपाईँलाई स्वागत छ मेरो नयाँ भ्लगमा ल एकछिन यता सुनौ तिमीलाई धेरैजनाले हेरिरहनु भएको छ होइन साथीहरू तिम्रो सानो सानो क्युट क्युट साथीहरू अनि अङ्कल आन्टी दिदी दाजुहरूले सबजनाले हेरिरहनु भएको छ तिमीलाई ल सबैजनालाई नमस्ते गरेर सबै आफ्नो बारेमा भन्ने ल एक दुई तिनको यता हेरेर त्यो संस्कार भएन नि त ल सिधा बसेर सिधा खुट्टा संस्कार अँ अब सबैजनालाई होइन धेरैजनाले हेरिरहनु भएको छ है तिमीलाई त देश विदेश नेपालको कुना कुनाबाट तिम्रो सानो सानो साथीहरूको मम्मीहरूले पनि हेरिरहनु भएको छ क्या तिमीलाई त्यही कारणले मजाले नलजाइकन एकदम होइन संस्कारी भएर गर्ने ल कसरी खुट्टा टक्क स्कुलमा कसरी राख्नुहुन्छ सरहरूले यसरी नै हो ल भन्नु त ल सबैजना यता हेरेर त्यति नै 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 ल म बस्छु नि त तिमीलाई हौसला मिलेन ल ल भन के अनि मेरो नाम चाहिँ राम राई हो नाम चाहिँ टिकाराम हो राई हो मेरो मम्मीको नाम निरमला रायो मेरो पापाको नाम नन्द कुमार हो मेरो कोबाको नाम बिरमाया रायो बिरमाया बिरमाया बिरमा भन्न चाहिँ को चाहिँ बिरमाया भनेको चाहिँ को मैले चिनिनँ तिरमा भनेको <laughs> तिम्रो लाटा मामा बोल्नुहुन्न हजुर ल बुझे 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 बिरमा भनेको तिम्रो चिने मैले होइन ल अब अरू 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 सबै भन्दै लानु पर्यो नि त अनि सबै घर कहाँ हो के हो सबै लु भन भनौँ ठाउँको नाम क्या तिम्रो घर कहाँ छ घरको ठाउँलाई के भन्छ के भन्छ मेरो नाम बाप अनि अनि दाजुको पवन हो भनेपछि दाजुको नाम नाम पवन पवन राई अच्छा मुडगुलाल भन्छ त नि एकै ठाउँ बोल्दाखेरि चाहिँ नानी बाख्राले बाली खाने भयो कि ल तिमी आइहाल्नु त म तिमीलाई बोकेर लान सक्छु अनि एउटा कुरा भन्नु पर्यो तिमीले उता क्यामेरामा हेरेर नि फेरि आज मामा घर आएको छौ होइन आज चाहिँ मैले भान्जीको लागि एउटा स्पेसल अब भान्जी आएको छौ नि त अनि मेरो मामा सम्झेर आएको छौ तिमी होइन अनि त्यही कारणले म तिमीलाई चाहिँ आज के खुवाउनेवाला छु भने नि टक्कसँगले भान्जी आएको बेलामा चाहिँ मैले आज के खुवाउँछु भने मामसँग सट्ट तिमीलाई चाहिँ आज म के खुवाउँछु थाहा छ म के खुवाउँछु भनौँ गन्द्रुकको सब्जी चाहिँ ओभर उमालेर खुवाउँछु ल खाने <laughs> गन्द्रुक ओबर <laughs> <बाँगी ला> <laughs> अनि त्यति नै होइन अनि अर्को कुरा भान्जी उता उता अर्को कुरा चाहिँ के खुवाउँछु भने साँच्चीकै खुवाउँछु यो चाहिँ अनि मेरो भान्जीको एकदम माया लाग्छ नि त मलाई <laughs> ए त बाह्र है अनि मलाई चाहिँ भान्जीको एकदम माया लाग्छ नि त त्यही भएर म चाहिँ आज पसलमा जान्छु होइन अहिले तिमीसँगै जान्छु म पसलमा अब जाने अनि त्यस पछाडि म तिमीलाई चाहिँ पसलमा पसल गएर सट्टसँगले अनि खोर्सानी आधा केजी ल्याउँछु अनि त खोर्सानी तिमीलाई भोलि पठाउँछु के किनिदिनु अनि के खाने के खाने त के खाने ठुलो चरमा ठुलो चरमा उता हेरेर ल ल आयो ओ भान्जी हात गलो लुखै कि बस्नुहोस् त उल गर आउनुपर्छ फेरि अब बाख्रा त्यहाँ अर्को भइसक्यो यतापट्टि अँगालो मार न मलाई अङ्गालो मार हो यसरी ए साँच्ची तिमीलाई नरिसाउ ल भान्जी मैले जिस्का हालेँ अन्त मम्मी के गर्दै हुनुहुन्छ त नि ए पख पख साँच्ची खाना पाएकै छैन होला न आज तिमी आएको छ अझै सिरियसमा भन्छु ल म तिमीलाई के खुवाउँछु भनेर कान्छी माइजू तिम्रो माइजू कहाँ हुनुहुन्छ कहाँ छ कान्छी का का ए आज भान्जी आएको छ कि अब स्पेसल खुवाउनु पर्यो भान्जीलाई अनि त्यो उयो निकाल त उयो निकाल न भान्जीको लागि आज खुवाउने क्या त भान्जीलाई <laughs> सुन्या हौ खाना मिठो पकाऊ पुरा शुद्ध मकैको चामल नमिसाउ यहाँ सुन न त्यो मकैको चामल नमिसाउ कान्छी शुद्ध त्यो मा मजाले पकाऊ अनि त्यो उयो भाँडामा छ नि यति राखेको मैले त्यो त्यो निकाल त त्यो बाँसी ढिँडो अन्त गन्द्रुक काट ल गन्द्रुक र सिन्की हो त्यहाँ खान्छ भान्जीले आज ल कि मासु <laughs> <सभां पार> <laughs> मासु मन पर्दैन ओहो मेरो भान्जी कति ज्ञानी यार अन्त अनि साँच्ची तिमी पछि पढेर के बन्छौ तिनी भन नि त ल आज के बन्छौ तिमी पछि पढेर ऊ घाम पनि त्यहाँ गइसकौ ल घाम त गइसक्यो त नि पछि पढेर के बन्छौ तिमी उता हेरेर भनिदेऊ सबैजनालाई एकछिन त भान्जी मेरो हात गलै एकछिन एकछिन ल क्यामेरासम्म तिमी आफै ल हो यसरी ट्याक्क बोल्ने ल मजाले हेरिनु भएको छ है तिमीलाई ल तिमी के बन्छ पछि पढेर यसरी यसरी हात हातीको हो यतिको ल यसरी भ्लग बनाउँदै हिँड तिमी पछि पढेर के भन्छौ भनिदेऊ उहाँहरूलाई ल यता हेरेर क्यामरामा नहल्लिका न यहीँको ल यहीँ पढेर डक्टर भन्ने अनि यस्तै त खुपयोग अनि उयो भन्छु भनेर नेपाली डक्टर कि इन्डियन डक्टर इन्डियाको डक्टर भने कि नेपालको किन नेपालमा बसेर अनि नेपालीलाई अनि उपचार गर्नुपर्ने दुःख सुख पर्दा नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई सस्तोमा उपचार गरेर अनि सहयोग गर्नुपर्नेमा किन इन्डियन यता हेरेर तिमी इन्डियन हो कि नेपाली हो आ, ए नेपाल। नेपाली हो तिमी ने। ए ऊ त्यहाँ बाख्रा हेरेर कहाँ जाँदैछ उधो कि उभो यदि उदो जाँदैछ भने हामी जानुपर्छ उभो जाँदैछ भने हामी बस्नुपर्छ के कता जाँदैछ उँदो दाँदैछ लु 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 त्यसो भए आइहाल लु यता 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 आइहाल यता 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 आइहाल ए साँच्चै एउटा कुरा सोधिहाल्नु पर्यो तिमीलाई तिमीलाई अस्ति मैले बर्थडेमा आउनु पाइनँ नि त अनि मैले चाहिँ के भने तल काम गरेको ठाउँमा ल सर अनि हिन्दी इन्डियनहरू छ नि त अब नेपालीहरू छैन होइन अनि हिन्दी चाहिँ मलाई खासै बोल्न आउँदैन तर पनि मैले यसो भने क्या सर मेरा घरमे मेरा छोटा छोटा क्युटी भान्जी है उसका बर्थडे आएर आए बर्थडेको लिएँ बर्थडेको लिए हामी जाँदा ऊ दो दिनको लिए छुट्टी मिला दिजे भने होइन तिमीको छुट्टी नै मिल्दै है रेगुलर ड्युटी आउने परे क्या भनौँ क्या मलाई त्यो इन्डियनले अनि इन्डियन सरले अनि ल ल ठिक छ म जानु पाउदिनँ भनेर म बसेँ अनि पछि म एक महिना पछाडि छुट्टी मागेर आउँदाखेरि तिमीलाई मैले कति पैसा दिएँ बर्थडेको साटोमा तिमीले ब्याग किन्ने मामा बर्थडेमा आउनु भएन भनेर मैले तिमीलाई कति पैसा दिएँ हजार हजारमा के को चित्र हुन्छ उयो हो याकको हुन्छ नि याक भनेको भनेको गहिराको हुन्छ गहिडाको हो क्या हजारकोमा उता हेरेर के को चित्र हुन्छ हजारमा ए स्याल खोला के को हुन्छ हजारकोमा त हात्तीको हुन्छ ए पाँच सयमा हात्तीको हुन्छ आहा कति ज्ञानी हलो माया गर्छु कति ज्ञानी पाँच सयकोमा हात्ती हुन्छ आहा कति ज्ञानी मेरो भान्जी पनि ढिँडै रहेछ नि दिमाग त कति ज्ञानी अब ए पाँच सयकोमा बाघ हुन्छ बाघ बाघ पाँच सयमा बाघ हुन्छ क्या भान्जीको हुन्छ पाँच सयमा हात्तीको हुन्छ बाघ हुन्छ क्या हात्ती भनेको हजारमा हुन्छ बुझ्यौ यहाँ आउ न अन्त त्यस पछाडि यहाँ आउ त कान्छी अनि कि मैले यो बाजेको तिम्रो बर्थडेमा आउनु नपाएँ पनि तिमीलाई मैले हजार रुपियाँ दिएँ होइन अब अर्को बर्थडेमा के दिन्छु थाहा छ के दिन्छु थाहा छ अर्को बर्थडेमा के दिवस जस्तो लाग्छ तिमीलाई अर्को बर्थडेमा अर्को बर्थडेमा चाहिँ म तिमीलाई होइन पाँच हजार रुपियाँ पैसा लिएर आउँछु अनि पाँच हजार रुपियाँ पैसा लिएर आउँछु अनि त्यो पैसा चाहिँ म उता राख्छु क्या मोबाइल किन्नुको लागि मोबाइल पसलमा ला छोडिदिइराख्छु अनि तिमीलाई म दस रुपियाँको त्यो गुले खालको बिस्कुट ल्याइदिन्छु अर्को बर्थडेमा ओके कुन कोकोनट ल्याइदिन्छु क्या दस रुपियाँको हुन्छ मसँग पैसा हुँदैन नि त अर्को बर्थडेमा ल माइजलाई बोलाऊ त माइजुलाई यसरी हो यसरी क्यामरामा हेरेर मात्रै बोलाऊ माइजूलाई अनि मात्रै माइजुले सुन्नुहुन्छ ल होला होला सुनेकै छैन तिमी यता हेरेर हौ यता हेरेर हौ एकैछिन आउनु न होला एउटा गीत गाउँछौ आउँदैन आउँदै हुन्छ मान्छे कहाँ खोइ त आवार्य आवा यति तिम्रो भान्जीले बोलाउनु भयो म माइज आउनु भयो त ल नाच त साँच्चै तिमी एउटा गीतमा नाचेको थियौ त कुन गीत अब उहाँ डिलमा कुन गीतमा अब नाचेको थियौ तिमी ऊ यहाँ हौ बादल वर्षा ए ल त यहाँ उभिएेर ल बादल वर्षा किन आउँदैन दे त्यो ट्यालेन्ट मान्छे भएर ल ल एक गीत गाउँदै ल उता अलिकता अलिकता म गाउँछु नि त ल बादल वर्षा बिजुली ल उता जाउँ ल ल कान्छी गीत त भान्जी नाच ल ल अलिक उता बसेर गाउँ

एबिसिडी म भन्छु ल एबिसिडी पहिला म भन्छु मिल्छ कि मिल्दैन भन ल एबिसिडीआई मिलो मिलो र ल तिमी भन त छिटो छिटो भनौटिटी ए कान्छी साँच्ची तिमीलाई एउटा उयो गरेको त्यो भान्जी आएको छ कि लौसम्माउस भान्जी भान्जी छ उता म म त भान्जीलाई सुन न गन्द्रुकको झोल र त्यो सिङ्की भान्जीलाई ल भान्जीको झोल माउलामा तर भाजीलाई मासु खाँदैन तिमी कुनको मासु खान्छौ त अनि भोलि उता पारी नजाने अनि प्रोग्राममा आफ्नैमा आफ्नै आफ्नैमा हुन्छ होला होइन उता ल इन्डियाको फुबा चिन्छौ अम्म नि ल ल ल सबैजनालाई के भन्छौ तिमी अब यहाँ तिमी मम्मीसँग म अब माथि गएर मान्छेसँग बस्छ ल म गोठाला गर्छु ल ल ल भाइ बाई बोल्ने ल यसरी बोल नि त ल हेर्ने के हेर्ने के हेर्ने भन नि त हेरेर भन कि त्यो त के हेर्ने अलिक उठ न अलिक के हेर्ने तिमीले खुट्टा बढ्छ अरे तिम्रो मम्मीले भन्नु त्यो अस्ति मैले दिएको पैसा के गरेको तिमीले त्यो अँ मम्मीले किनिदिनु हुन्न है क्या तिमीलाई कामरा सिधा समाएर बोल है जस्तो मैले दिएको पैसा के गरेँ हा यता हेरेर भन के अरे यता हेरेर भन म म म मम्मीलाई कहाँ छोड्छु त के अनि मैले त भान्जीलाई खुरुको किनिदिनु है नाना दिइहाल्नु बर्थडेको साटो पैसा दिएको भनेको के भन्नुहुन्छ मम्मीले ल ल म मम्मीलाई सम्झाउँछु ल लस् तिमी माइसँग गएर बस म बाख्रा खेदाएर आएर तिमीलाई मोबाइल दिन्छु ओके दिन्छु ल धरा हौ धर्म दिन्छु ल हामी कहाँ जाँदैछौँ ल जाऊँ छिटो मान्छेलाई भेट्नुपर्छ यहाँ हाम्रो रक्यो या गरा जस्तो हात होला त न लिखिएको छैन क्या भाइ चाहिँ त्यहाँ छ ल भान्जी जाउँ जाउँदा छिटो आज मेरो भान्जीलाई म पैसा दिन्छु ल पपन खाने के अरे तिमीलाई त के पो मनपर्छ खाने ल म तिर किनिदिन्छु सबैजनालाई जाँदैछु राम्रोसँग बस्नु भनेर भन त भिडियोमा सबैजना मजाले बस्नु टाइममा खाना खानु होला यता त्यता यतात राम्रोसँग पढ्नु भन्नु सक्दैन हौ ल छिटो त्यसो भए म तिर भएर चक्लेट किनिदिन्छु छिटो गए जाउ त्यहाँ आन्टी उयो भएकोमा माइजु छिटो छिटो सघाउ सघ माइजु भएकोमा डढेर लाग्यो त्यो छिटो छिटो जाऊ ल माइजु भएकोमा कान्छी पर्छ न ल पनि पर्खन ल जाउँछ छिटो पर्खिरहेको छ ल बाई बाई बल्ल बल्ल उता गयो होइन हातै गलो बोल्दा बोल्दा अनि मेरो जेठी दिदीको नानी हो अनि भान्जा पनि छ अनि मामा घर जहिले आउनु खोज्छ होइन अब अस्ति बर्थडेमा आउनु पाएको थिइनँ अनि पुरा रिसाइरहेको थियो हजार रुपियाँ पैसा दिएको अझै किनिदिनु भएर सामान किनिदिनै भएको रहेनछ नानीलाई सामान अनि जेठी दिदीको नानी त यत्रो भइसक्यो होइन भान्जा भान्जी भइसके आफू त बुढै भइयो हो। हजुरहरू होइन अनि हजुर पहिला जस्तो भिडियो ल भान्जीमा आउँदैछु पहिला जस्तो अलिकति रमाइलो रमाइलो टाइपको भ्लगहरू चाहिँ मैले ल्याउन सकिराखेको छैन होइन तपाईँहरूले माया मार्नु चाहिँ भएन माया नमारिदिनु होला किनभने अहिले मम्मी बिरामी हुनुहुन्छ हल्का फुल्का अनि मम्मीको प्रेसर छ नि त अनि रिङगट्टा चल्ने रे होइन अनि खानासाना नरुच्ने अनि त्यही कारणले गर्दा भिडियो चाहिँ मैले पहिला जस्तो रेगुलर त ल्याइराखेको नै छु अब जस तपाईँहरूलाई रमाइलोवाला भिडियो चाहिँ ल्या ल्याउन सकिराखेको छैन अनि मम्मीको अलिकति स्वास्थ्यमा गडबड भएको कारणले गर्दाखेरि धेरै तनाव लिनुहुन्छ नि त अनि कति भन्नु त दिमागमा धेरै व्यवहारको कुरा नघुमाउनु ऋणछििन नघुमाउनु भनेर तर मान्दैन त्यही कारणले गर्दा अलिकति मम्मी कमजोरी हुनुभएको छ अनि त्यही कारणले एकदमै खल्लो लागिराखेको छ मलाई पनि होइन यो कुरामा टेन्सन पनि छ अरू पनि यहाँ छ आहा आशी कम त कुटेँ त मैले यसलाई दाजुभाइ मेरो दिदीबहिनीहरू कुट्नु जान्दा म कुट्ने नि अनि अस्ति मैले जोत्दाखेरि यार मेरो पाता खुस्काइदिएको छ नि त यसले होइन यसले यसले होइन यो ठिक छ एकदम मिल्छ ल ल भाग्यमानी हुनु आम्मामा यसले यस्तो बल देखाउँछ नि होइन यसले मलाई यस्तो बल देखायो यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु इ देखिरहेको छै छ होइन ड्यामै त्यो सुतो क्या यो गोरु चाहिँ अनि यो चाहिँ सुतो क्या त्यो ठगेर भुक्लुकै लड एक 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 खुट्टी जोत्दा जोत्दै अनि मेरो पाला अब कुर्दाखेरि त चोट लाग्छ अनि यो पनि हाम्रो गोरु होइन दाजुको गोरु हो अनि माथि यो डाँडाको पल्लोपट्टि सिम्बले भन्ने गाउँछन् त्यहाँ मेरो दाजु हुनुहुन्छ दाजुको गोरु अनि कुट्नु पनि अर्काको अनि वस्तु भरे तलमाथि भनेर नाक बुच्चाएको क्या यस्तो पक्रेर नाक चाहिँ बुच्चाको त्यो सास थुनेको उठ्छ कि भनेर बुङ्गै किक्लिदिएर उठो पनि यस्तो बनाइदिए होइन यो एकदमै अहिले चाहिँ उमेरमा भएर त्यो तातो भएर खासै असर पर्दैन अरे अन्त पछि बुढो हुँदै गएपछि एकदमै प्रब्लम हुन्छ अरे भन्ने कुरा चाहिँ गर्नुहुन्छ मम्मीले कम दुःख भएन नि यसले मलाई ठक बस बस ति कहाँ आउँछस् बस अनि मेरो चाहिँ यो हालत भयो अनि गोरु चाहिँ म जोत्छु अहिले चाहिँ किनभने बुवाले चाहिँ चित्राको सिजन छ होइन हाम्रो आउने स्रोत भनेकै त्यही चित्रा हो अनि बुवाले चित्रा बुनिरहनुहुन्छ अनि अस्ति हामीले चुलीतिरको पनि मैले भ्लग हालेको थिएँ होइन जङ्गलतिरको अनि त्यसरी बाँसको काम गर्छौँ हामी चाहिँ बाँसको चित्रा बुन्दै बेच्छौँ अनि भकारी सकारी अनि अब म पनि बेरोजगार छु नि त अनि त्यही यसो भिडियो सिडियो बनाइदिन्छु अनि गोरु सोरु चाहिँ जोत्ने काम चाहिँ मै गर्छु घरमा गर अनि मेरो माइला भाइ विराटनगरमै मा काम गरिराखेको छ अनि मम्मी कमजोरी हुनुहुन्छ हाम्रो होइन धेरै तनाव लिएको कारणले गर्दा अनि कमजोरी हुनुहुन्छ एकदम तनाव पनि छ अनि सानोतिनो काम चाहिँ अहिले गरिदिन्छु म नै अनि खाना सब्जी त कान्छीले टाइम टाइममा पकाएर दिइहाल्नुहुन्छ र मम्मीलाई अनि अहिले चाहिँ टाइम टाइममा खानु भएको छ बुवा र मम्मीले म विराटनगर काम छोडेदेखि जे होस् जे जस्तो भए पनि होइन अनि मेरो फ्यामिली एकदमै खुसी हुनुहुन्छ नि त अनि मेरो परिवारमा धेरैजना खुसी छु किनभने तपाईँहरूको माया एकदम राम्रो पाइराखेको छु मैले चाहिँ हामीले अनि बुवालाई पनि म तनावको बेला भिडियोमा झिक्दिन्छु अनि मान्नुहुन्न तर यस्तो भन्नुहुन्छ यस्तो भन्नुहुन्छ धेरै टाढा टाढाबाट पो हेर्नुहुन्छ त अनि अनि हाम्रो परिवारलाई त यस्तो उस्तो हौसला दिनुहुन्छ राम्रो राम्रो कुराहरू छोड्नुहुन्छ कमेन्टमा भन्छु त्यही कारणले मान्नुहुन्छ बुवा पनि मम्मी पनि तपाईँहरूको कमेन्टहरू चाहिँ मैले सर सर छेउमै फोन लगेर पढेर सुनाइदिन्छु क्या मेरो बुवा र मम्मीलाई अनि उहाँहरूले पनि भिडियो मान्नुहुन्छ प्लस उहाँहरू खुसी पनि हुनुहुन्छ क्या अनि त्यो कुरामा चाहिँ धेरै धेरै धन्यवाद यो कुराको लागि हजुरहरू सबैजना मेरो युट्युब फ्यामिलीलाई मनैबाट सो एउटा झुपडी अनि हाम्रो परिवारमा होइन जे जस्तो भए पनि खानु लाउनु ठिक्क पुगेको छ अनि ऋणसिन भए पनि होइन घर यस्तो भए पनि खानु लाउनु ठिक्क पुगेको छ अनि मलाई पनि एकदमै तनाव हुने क्या अनि यो मेरो अब विदेशको प्रोसेस भइराखेको छैन अनि यता त्यसै बेरोजगारी त्यही समयमा युट्युब खोलेको तपाईँहरूले माया दिनुभयो क्या यति धेरै हौसला दिनु भइराखेको छ एकदमै एउटा मेरो साथी जस्तो पनि भएको छ क्या युट्युब चाहिँ अनि भिडियोहरू बनाउँछु सुरुमा हेर्ने भनेको मैले तपाईँहरूको कमेन्ट हो अनि कमेन्टहरू देख्दाखेरि केही गर्छु होला नि त हो बिस्तार बिस्तार भन्ने लाग्छ थ्याङ्क यू सो मच यो कुराको लागि साँच्चै एकदम कसम हृदयबाट धन्यवाद दिन चाहन्छु यो कुराको लागि सबै तपाईँहरू मेरो युट्युब परिवार देश विदेश नेपालको कुना काप्चाबाट जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई हृदयबाट धन्यवाद यो मेरो झुपडी घरमा तपाईँहरू सबैजनालाई स्वागत छ एक नयाँ एक दिन त आउनुहुन्छ होला तपाईँहरू होइन देश विदेशमा रहनुभएको सबैजना एक नाक दिन त स्वदेशमा आउनु नै हुन्छ होइन नेपालमा फर्किनु नै हुन्छ त्यसपछि आइदिनु होला चुलाचुली हो यो ठाउँ चाहिँ चुल्हाचुली तिन पर्छ हाम्रो ठाउँ चाहिँ त्यही हो होइन अनि आज मेरो भान्जी कहाँबाट उ छिटेर आइपुग्यो होइन अनि भान्जीलाई यसो रमाइलो गरिदिएँ क्या जिस्काइदिएँ यताउता भन्दै अनि भान्जी चाहिँ पसल भइसक्यो मैले पैसा दिइपठाएँ अनि त्यो गरे महिनामा त्यो चुस्ने हुन्छ नि त बच्चाले खाने त्यो खाने कि खाने भनेर पठाइदिए भाइसँग अनि भान्जी पनि खुसी छ जे जस्तो भयो भने मिठो मसिनो दिनुपऱ्यो अनि भान्जी हो होइन एकदम माया लाग्छ आफ्नै चेलीको छोरी हो होइन जेठी दिदीको छोरी हो अरू केही दिनु नसकेन यसो केटाकेटी त हो होइन रमाइलो मानिहाल्छ चा। अहिले चाहिँ मैले रेगुलर भ्लग बनाउनु त पाइराखेको छु तर त्यति साह्रो राम्रो राम्रो कन्टेन्टहरू ल्याउनु सकेको छैन तपाईँहरूलाई रमाइलो मनोरञ्जन दिन सकिराखेको छुइनँ किनभने अहिले मम्मी बिरामी हुनुहुन्छ होइन मैले भने हिँड्नु त हुन्छ तर खानासाना धेरै नखाने अनि प्रेसर छ नि त अनि रिङगट्टा चल्छ अरे धेरै त सोचेर पनि हो क्या ऋण व्यवहारको सोचले अनि मम्मी पनि अब दबाई खाँदै हुनुहुन्छ अनि त्यही कारणले गर्दा का मम्मी ठिक भएपछि फेरि हामी चुलीतिर जान्छौँ अनि जङ्गलको भ्लगहरू ल्याउँछु अनि गाउँठाउँको मम्मी बुवासँगको भ्लगहरू ल्याउँछु राम्रो राम्रो भ्लगहरू होइन अनि घाम पनि डुबिसक्यो अनि त्यही हो अलिकति हाम्रो परिवार मैले चाहिँ गडबडी भइराखेको छ तर तपाईँहरूको माया साथ सपोर्ट छ यही नै ठुलो कुरा हो अब रात पनि पढ अर्को भ्लगमा तपाईँहरूसँग भेट्ने बाचा गर्न चाहन्छु अनि जहाँ जहाँ हुनुहुन्छ खुसी रहनुहोला आफ्नो ख्याल राख्नुहोला माया नमारिदिनु होला होइन